Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। 31 मार्चमा म्युनिसिपल इलेक्सन हुन गइरहेको छ र यस इलेक्सनको निम्ति अहिले एउटा नयाँ माहौल बनिएको छ, एउटा नयाँ राजनीतिक माहौल बनिएको छ र जनताले पनि यसलाई एकदमै गम्भीरतापूर्वक हेरिरहेका छन्। यसपालिको यो म्युनिसिपल इलेक्सन कस्तो प्रकारले सम्पन्न हुनेछ भनेर र विशेष गरी यसपालिको यो इलेक्सन किन एउटा विशेष छ भने यसपालि पार्टी बेस्ड चुनाव रहेको छैन। इन्डिपेन्डेन्ट रूपमा क्यान्डिडेटहरूले यस चुनावमा आफ्नो पार्टिसिपेसन दिइरहनु भएको छ र जनताहरूले पनि यसलाई स्वागत जनाएका छन् र भोटर्स पोइन्ट अफ भ्यू मा यो इलेक्सनलाई कस्तो प्रकारले हेरिरहेका छन्, काउन्सिलरहरूबाट भोटर्सहरूले कस्तो प्रकारको एक्सपेक्टेसनहरू राखिरहेका छन्, यी सब मुद्दाबारे आज हामीले यो एउटा स्पेशल एपिसोड तपाईहरु समक्ष ल्याएका छौं। एउटा भोटरको एंगलमा यस इलेक्सनलाई कस्तो प्रकारले हेरिरहेको छ र यसमाथि चर्चा गर्न अहिले हामीसँग प्यानलमा हुनुहुन्छ सोशल वर्कर टी लाचुङपा सर, बिजनेस पर्सन हुनुहुन्छ अनिल गुप्ता र सोशल वर्कर कम जुन एमजी बागमा बस्नुहुन्छ मृदुला अग्रवाल र यसपालि एमजी बागलाई पनि एउटा विशेष रूपमा हेरिएको छ। धेरै क्यान्डिडेटहरू अप्पर एमजी बागबाट उठ्नु भएको छ र उहाँहरू प्राय एमजी बागकै बासिन्दा हुनुहुन्छ र एमजी बागलाई पनि हामी विशेष यस चर्चामा ल्याउने छौं र इन जनरल यो इलेक्सनलाई कस्तो प्रकारले उहाँहरूले हेरिरहनु भएको छ। हामी सर थुक्चु सरबाट सुरु गर्नेछौँ। सर, तपाईलाई स्वागत छ सिक्किम क्रोनिकलमा। है यो पालिको इलेक्सन एउटा पार्टी बेस्ड भएको छैन। पहिला जति पनि इलेक्सनहरू पञ्चायत इलेक्सन, म्युनिसिपल इलेक्सन हुन्थ्यो एउटा पार्टी बेस्ड भएकोले गर्दा त्यसको चुनावी प्रक्रिया अर्कै भएर जान्थ्यो र यो पालि अलिक डिफरेन्ट छ। तपाईँ एकजना भोटर हुनुहुन्छ, एकदमै सिनियर सिटिजन हुनुहुन्छ सिक्किमको र पोलिटिसियन पनि हुनुहुन्छ, पूर्व पोलिटिसियन हुनुहुन्छ, सामाजिक कार्य पनि गरिरहनु भएको छ। इन ओभरअल यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले? यसपालि अब सधैँभन्दा अलिकति चेन्जेस आएको छ। त पहिला पनि के थियो, जो जामहरू उठ्यो पनि जितेर गएपछि रुलिङमा नै फेरि पछि जोइन गर्ने के गर्ने प्रक्रिया थियो। त यसपालि चाहिँ अब इनडाइरेक्ट परेन, अब चाहिँ डाइरेक्टली नै जब यहाँ इन्डिपेन्डेन्ट भएर चाहिँ आएपछि चाहिँ जो जिते भए पनि गभर्मेन्टसँग मिलेरै गर्नु पर्यो। त जति पनि क्यान्डिडेटहरू यसपालि खडा हुनुभएको छ, जब उठ्नु भएको छ, त उहाँहरू धेरै इन्ट्रेस्टिङ क्यारेक्टरहरू छ, राम्रो एकदमै राम्रो महानुभावहरू हुनुहुन्छ। र यति हो, लेडिजको अलिकति कमी देखियो, एकजना मात्रै लोन लेडी रहेछ होइन। त त्यसले गर्दाखेरि अब लेडिजहरू अगाडि आउनु अलिकति चाहिँ एमजी बागमा मात्रै एकजना हुनुहुन्छ, तर ओभरअल हेर्ने हो भने धेरै क्यान्डिडेटहरू हामीले महिलाहरू देखेका छौँ। तपाईँले एमजी बाग भन्नुभयो कि त्यसले गर्दाखेरि त्यो थियो र हामी एक्सपेक्ट गर्छौँ जो पनि जितेर आउनुहुन्छ उहाँहरूले जनताको काम एकदम राम्रोसँग गर्ने। विशेष चाहिँ अब रिकमेन्डेसनहरू सिग्नेचरहरू चाहिने हुन्छ, त त्यो चाहिँ उहाँहरूले राम्रोसँग हेर्नु छ। अरू अब उन्नतिको बारे त अब सबैको सरसल्लाह गरेर होइन, धेरैवटा स्कोपहरू थुप्रो छ। त्यसले गर्दा हामी यसपालि सधैँ भन्दाखेरि एक्टिभ अनि इफेक्टिभ क्यान्डिडेट हामी एक्सपेक्ट गर्छौँ। अनिल गुप्ता, तपाईँ के भन्न चाहनुहुन्छ? यो पालिको यो इलेक्सनलाई कसरी हेरिरहनु भएको छ? यो पालिको इलेक्सन जुन प्रकारको गभर्मेन्टको एउटा पोलिसी आयो, इन्डिपेन्डेन्ट हामी खडा गर्ने र पार्टी बेसिसमा नगर्ने, यो एउटा एकदमै राम्रो डिसिजन मलाई लाग्यो स्टेट गभर्मेन्टको। किन भन्दाखेरि अब इन्डिपेन्डेन्ट उठ्दाखेरि चाहिँ मान्छे मेरिट बेसिसमा क्वालिटी मान्छे अगाडि बढेर आउँछ र उसले राम्रो काम गर्नु सक्छ। र यस प्रकारले अब पार्टी वाइज हुँदाखेरि चाहिँ यसमा के हुन्छ भन्दाखेरि अब पार्टीको सबभन्दा कर्मठ कार्यकर्ता को छ, अब इरेस्पेक्टिभ अफ क्वालिटी उसले काम गर्नु सकोस् नसकोस्, सिनियरिटी बेसिसमा हेर्छ, उसले कतिको डेडिकेसन गरेको छ, त्यो सबै कुराहरू एङ्गलहरू हेरिकन होइन ऊ पार्टीको लागि चाहिँ हि इज द बेस्ट भनेर चाहिँ एउटा क्यान्डिडेट राखिदिन्छ। गर्दाखेरि चाहिँ अब यो इन्डिपेन्डेन्ट हुँदाखेरि चाहिँ एउटा क्वालिटी मान्छे आउँछ र एउटा मेरिट बेसिसमा काम हुन्छ र यो काम चाहिँ एकदमै सुचारू रूपले अगाडि बढेर जान्छ। मृदुला अग्रवाल, तपाईँले महिला पनि हुनुहुन्छ, योपालि एमजी मागबाट पनि एकजना क्यान्डिडेट महिला पनि आउनु भएको छ, 9 जना क्यान्डिडेट हुनुहुन्छ है। कसरी हेर्नुहुन्छ ओभरअल इन जनरल यो इलेक्सनलाई र एमजी मागलाई स्पेशली? इन जनरल तो इंडिपेंडेंट होने से बहुत ही अच्छा चीज़ हुआ है, क्योंकि जो काम कर रहे हैं कितने बार क्या होता है उन्हें मौका नहीं मिलता, क्योंकि वो कोई पार्टी से जुड़े हुए नहीं है। वो सब अपने आप अपना सोशल वर्क अपने हिसाब से करे चले जा रहे हैं।
कोई पार्टी बैकग्राउंड नहीं है उनका। तो अब की बार जब इंडिपेंडेंट आ रहे हैं तो सबको एक चांस मिल गया है, सब अपने हिसाब से आगे बढ़ के खड़े हो सकते हैं। और जहाँ तक लेडीज़ का है, अभी भी हम थोड़े देखेंगे तो एमजी मार्ग में थोड़े से कमी है लेडीज़ का फॉरवर्ड आने में। पर हाँ, सुनीता सुरैया जो अभी हमारी कैंडिडेट हैं वो बहुत हिम्मत करके आगे आई है, तो इनके लिए वो एक मिसाल दिखाना चाह रही है कि हम लेडीज़ भी आगे बढ़ के कुछ कर सकते हैं। तो ये चीज़ मैं सब बाकी लेडीज़ को भी बोलना चाहूँगी कि सिंस जब वो आई हैं आगे, तो हम भी अपने पक्ष में कुछ कर रहे हैं। मतलब हो सकता है हम अपने घर से सीमित या अपने कम्युनिटी सीमित कर रहे हैं, तो वो हम आगे बढ़ा के ले जा सकते हैं। और ओवरऑल अगर देखा जाए तो कैंडिडेट्स जो अब की बार हैं सब अपने अपने फील्ड में कुछ कुछ कर ही रहे हैं। तो अब देखते हैं किसका किसको कहाँ ले जाता है समय। जुन इन्डिपेन्डेन्ट पार्टी बेस छैन भनेर डिक्लेयर भएको छ र धेरै क्यान्डिडेटहरूले नामाङ्कन भर्नुभएको थियो र तीमध्ये लगभग 25 गान्तोकबाट 25 जनाले फिर्ता लिनुभएको छ। र एउटा यो पनि देखिएको छ, पार्टी बेस त भनेको छैन तर कतिजना क्यान्डिडेटहरू यस्तो पनि हुनुहुन्छ जो पार्टीमा हुनुहुन्छ, पार्टीको ठुलो पोस्टमा हुनुहुन्छ र उहाँले इन्डिपेन्डेन्ट, यो उहाँहरूको अधिकार हो, कन्स्टिट्युसनल राइट हो, उहाँले उठ्नु पाउनुहुन्छ। यस प्रकारको क्यान्डिडेटबाट उठ्दाखेरि अब कस्तो प्रकारको मिन्स एउटा भोटिङमा कस्तो प्रकारको इम्प्रेस हुन्छ जस्तो लाग्छ सर? तपाईँ के भन्न चाहनुहुन्छ? भोटर त अब गान्तोकको सबै अब पढालेखा सबै एकदम पोलिटिकल्ली भयो, सबै एवेरनेस उहाँहरूलाई छ। अब उहाँलाई कसलाई दिँदाखेरि ठिक हुन्छ त्यो त अब बेसी बताउनै पर्दैन, किन हामीभन्दा पनि धेरै नै सबै जान्नेहरू हुन्छ। तर यति हो, जो क्यान्डिडेटलाई पनि हामी चुन्छौँ ऊ चाहिँ आफ्टर यो भोटिङ सकेर चाहिँ उहाँ चाहिँ अब जो आफ्नो पोस्ट छ उहाँ पुगेपछि चाहिँ अलिकति अब फिल्डमा चाहिँ हुनु पऱ्यो, किन स्कोप थुप्रो छ। त्यसले गर्दाखेरि हामीले चाहिँ डाउन टु अर्थ खालको क्यान्डिडेट चाहिँ हुनु चाहिँ एकदमै राम्रो छ, होइन? गान्तोकको जस्तै उन्नतिकै विषयमा हेर्नु हो भने थुप्रो हेर्दाखेरि सबै चिटिकै छ। जो समुद्र माथिको चाहिँ पानी यसो घाम बिहान झुल्किँदा बेलुका अस्ताउँदाखेरि जुन साइनिङहरू देख्छ, सिल्भर लाइनिङ देख्छ, त त्यसको मुनि गहिराइमा निकै अब यो थुप्रै यस्तो नचाहिने कुरोहरू लुकिराखेको हुन्छ, होइन? त गान्तोकको पनि स्कोप के राम्रो छ भने जस्तै अब ड्रेनेज सिस्टमहरू छ, होइन? त्यसलाई चाहिँ हाउ टु गेट रिड अफ इट, कि त गभर्मेन्टकोमा पनि त प्रपोजल पुग्नु पऱ्यो नि। क्यान्डिडेट एकदम एक्टिभ भएर चाहिँ यहाँ यस्तो यो बनाउनु छ, यहाँ यो बनाउनु छ भनेर हुनु पऱ्यो। अस्ति हामी कुरा गर्दै थियौँ यो जस्तो स्मार्ट सिटीको विषयमा, त स्मार्ट सिटी कहाँ पुगे अहिले कसरी के पत्तो छैन। अब अहिले नयाँ गभर्मेन्ट आउनुभएपछि यसलाई फेरि अर्कै रूपमा टिपेर अहिले अलिकति एक्सपिडाइट अहिले भइरहेको छ। जस्तो हामी एकदम यहाँको पब्लिक भनौँ, सिटिजन भनौँ, हामी एकदम ग्रेटफुल छौँ। त यो जुन चाहिँ स्मार्ट सिटीको थिम छ एकदमै राम्रो हो, यो हुनु पऱ्यो। तर एकताल टेन्डर गरेर सकेपछि फेरि 1 साल हराउँदा 2 साल हराउँदाखेरि एकदमै फनी लुक भइरहेछ। काम सही प्रकारले नभएको, अगाडि नबढेको, काम सुरु नै भएको छैन नि। त त्यसले गर्दाखेरि अब हामी होप गर्छौँ अब चाहिँ एकदम स्पिड टिप छ होला भनेर। अब धेरै एक्सपेक्टेसन राखिएको छ है, अब सरकारबाट राखिने गरिन्छ, एमएलए मिनिस्टरहरूबाट राखिने छ र अहिले आएर काउन्सिलरको जुन क्यान्डिडेट मिन्स इलेक्सन भइरहेको छ, क्यान्डिडेटहरूलाई पनि धेरै क्यान्डिडेट समक्ष पनि धेरै मागहरू राखिएको हामी देख्ने गर्छौँ है। काउन्सिलरले गर्नुपर्ने काम के हो, एक्ज्याक्टली गर्नुपर्ने काम के हो, तपाईँ के भन्न चाहनुहुन्छ? एक्ज्याक्टली काउन्सिलरले गर्नुपर्ने काम, अब जस्तो हामीहरूले काउन्सिलरले गर्नुपर्ने काम के हो भन्दाखेरि ओभरअल पहिला हामीहरूले यो बुझ्नु पऱ्यो जिएमसीको काम के हो, गान्तोक म्युनिसिपल कर्पोरेसनको काम के हो। र अहिले एट प्रेजेन्ट चाहिँ गान्तोक म्युनिसिपल कर्पोरेसनले गर्दैछ ट्रेड लाइसेन्स, नयाँ ट्रेड लाइसेन्स इस्यु गर्दैछ, त्यसको रिन्युअल गर्दैछ, बर्थ एन्ड डेथको रेजिस्ट्रेसन हुँदैछ, त्यो बाहेक अब तपाईँको ब्लु प्रिन्टहरू प्लानिङ हुँदैछ, ब्लु प्रिन्टहरूको प्लानिङ पास गर्दैछ। र यो बाहेक अब तपाईँको बजारको ड्रेनेज सिस्टम भयो, साफसफाइको काम भयो, तपाईँको मेन्टेनेन्सको काम भयो, सानसानो नाली झोरा ड्रेनेजहरूको रिपेयरिङ, मेन्टेनेन्स, त्यसको नयाँ कन्स्ट्रक्सन, यो सब कामहरू गरिरहेको छ। र यसमा चाहिँ खासमा चाहिँ अब म्युनिसिपल एउटा अलग्गै बडी हो र जति पनि अब यहाँनिर कामहरू हुँदैछ रिगार्डिङ तपाईँको ट्रेड लाइसेन्स रुल्सहरू जति पनि छ सबै डिपार्टमेन्टबाट भएर आउँछ र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दैछ गान्तोक म्युनिसिपल कर्पोरेसनले। जबकि यो काउन्सिलर्सहरू सबैजनाले मिलेर त्यो रुल्सहरू बाइलजहरू जति छ त्यो बनाउने काम चाहिँ खासमा काउन्सिलर्सहरूले मिलेर गर्नुपर्ने। यहाँ सबैजना
सिक्किमकै मान्छे छ, बाहिरको कोही पनि छैन। उहाँहरूलाई पनि थाहा छ कि हाम्रो कन्सर्न के हो, हाम्रो इन्ट्रेस्ट के हो। सो एउटा उहाँहरूलाई पनि एउटा अधिकार चाहिँ हामीहरूले दिनुपर्छ। हामीहरूले देखिरहेको छ खालि एकजना मेयर छ, डिप्टी मेयर छ, उहाँहरूले मात्रै अब फाइल चलाइरहेको हुन्छ, काम गरिरहेको हुन्छ। अरू काउन्सिलर्सहरू खालि रिकमेन्डेसन बाहेक अरू उहाँहरूको काम छैन। त जति बराबर हक दिनुपर्ने उहाँहरूको बराबर हक दिनुपर्ने प्लस रुल्स एन्ड रेगुलेसन बनाउनुको लागि चाहिँ म्युनिसिपल कर्पोरेसनलाई चाहिँ हामीहरूले एउटा अधिकार चाहिँ दिनुपर्ने हो। अहिलेसम्म दिएको महसुस मलाई चाहिँ लागेको छैन कि उहाँहरूले चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू बनाउनु हुँदैछ। रिगार्डिङ डिपार्टमेन्टले बनाउँदैछ, डिपार्टमेन्टबाट बनिएर जान्छ, त्यहाँनिर इम्प्लिमेन्ट हुन्छ। यस्तो यस्तो प्रकारले दिस एन्ड द्याट इज द रुल। सर के भन्न चाहनुहुन्छ, के हो एक्ज्याक्टली काउन्सिलरको काम के हो? यो एक्चुअली यहाँ चाहिँ एउटा कुरा छुट्याउनु छ, डुप्लिकेसी काम भइरहेछ क्या। जस्तै उहाँलाई भन्नुभयो ब्लु प्रिन्टको विषयमा, ब्लु प्रिन्ट चाहिँ स्टिल कतिवटा ब्लु प्रिन्ट चाहिँ युडिएससीले नै गर्नुपर्ने हुन्छ, कतिवटा जिएमसीले गर्छ। त जिएमसीले मात्रै गर्नुपर्ने हो आफ्नो आफ्नो काम छुट्याएर। अन्त ब्रोडर वेमा चाहिँ जिएमसीले यो युडिएससीले हेरिन्छ, तर माइक्रो लेभलमा चाहिँ जो एरियाभित्र गर्नुपर्ने सबै एक्टिभिटी चाहिँ त्यो चाहिँ टोटल्ली जिएमसीको काउन्सिलरलाई पनि दिनु पऱ्यो, जिएमसीको टिमलाई दिनु पऱ्यो नि। त उनीहरू पब्लिकको ग्रिभेन्स लिएर गएर चाहिँ उनीहरूले चाहिँ फेरि युडिएसडीमा चाहिँ सोधेर त्यहाँबाट मन्जुरी हुनु पऱ्यो भने त भएन नि। किनभने जिएमसी चाहिँ डाइरेक्ट गभर्मेन्टकै अन्डरमा चलेर गएपछि चाहिँ खुब राम्रो हुन्छ। फेरि यहाँ हाम्रो चाहिँ यहाँ के छ, जिएमसीको अफिस भयो होइन, युडिएसडी अफिस भयो, यो डुप्लिकेसीले गर्दाखेरि टाइम वेस्ट पनि हुँदैछ। अन्त यहाँ चाहिँ अब जस्तो बजारमा कतिजनाले चाहिँ के छ, इन्क्रोचमेन्टहरू गरिरहेको हुन्छ, त्यो बनाउँदै गर्दाखेरि चाहिँ डोन्ट डु दिस भनेर चाहिँ भन्नुभयो भने त बनाउँदैन नि त। राइट, पुरा मिच्नु दिन्छ, यो त्यो अग्ली बनाउनु लगायो, सकेपछि चाहिँ तोड्नु पर्छ, त अब अलिक भएन क्या। मतलब यहाँ सिस्टमहरुमा चेन्जेस पुरा चेन्जेस ल्याउनुपर्छ यो चाहिँ। अन्त हु विल बी रेस्पोन्सिबल हो, त्यो चाहिँ पहिलादेखि रेस्पोन्सिबल चाहिँ त्यहाँ चाहिँ छुट्याएर चाहिँ हामीले गर्नु सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। नभए त गान्तोक चौकिङमाथि चौकिङ। अन्त सबभन्दा इम्पोर्टेन्ट चाहिँ म्युनिसिपल इलेक्सन होस्, चाहे जुनसुकै जोसुकै होस्, एसेम्ब्ली इलेक्सन होस्, एमपीकै कुरा होस्, तर यहाँ अल्टिमेटली चाहिँ क्यापिटल चाहिँ एकदमै चौकिङ भइराखेको छ, यति भयङ्कर हेभी ट्राफिक। अब आज मेरो गर्दै म यहाँ आउनु टक्कै 25 मिनट लाग्यो। पहिला 25 मिनटमा म यहाँदेखि रे खोला पुग्थेँ। अब 80 को दशकको कुरा। त आज हामी त्यो भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ ट्रान्सपोर्ट सिस्टम जुन चाहिँ ट्राफिक कन्जेसन छ, त्यो चाहिँ हाउ टु गेट रिड अफ इट, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। अब जहिले पनि यस्तो हुन्छ, कुनै पनि अब विकासशील देशमा ग्राउन्डमा चाहिँ अब फुल्ली अकुपाई भयो, अब त्यहाँ एकदम ज्याम भएपछि चाहिँ कि त अब जमिनदेखि उँभो फ्लाइओभर गर्नु पऱ्यो, और जमिनदेखि मुनि अन्डरग्राउन्ड टनल गरेर आउनु पऱ्यो। सो अल दिस थुप्रो छ, जिम्मेवारी जिएमसीको ठुलो छ। त्यो काउन्सिलरहरू जो जो जितेर आउनुहुन्छ उहाँहरूले एकदम उहाँहरूको ठुलो छ, अनि भेरी गुड स्कोप छ, होइन? मृदुलामा कसरी हेर्नुहुन्छ तपाईँ यो काउन्सिलरको जिम्मेवारीलाई? किनभने योभन्दा अगाडि पनि 2 टर्म सकिसकेको छ है, तपाईँ पनि एमजी मार्गबाट हुनुहुन्छ, विशेष गरी कसरी हेर्नुहुन्छ यसलाई, जिम्मेवारी के ठान्नुहुन्छ? इसमें सबसे बड़ा प्रॉब्लम हमको ये लगता है कि जैसे कि हम काउंसलर चुन लिए, वो अपना ओथ ले लिया, चला गया, ऑफिस बेरर बन गया, ऑफिसर है, उसके बाद जनता क्या कर रही है उन्हें मतलब ही नहीं है। द फर्स्ट थिंग इज उनको जनता से आके उनका प्रॉब्लम भी समझना पड़ेगा। एक आप लॉ बना रहे हो या आप रूल बना रहे हो तो आपको जनता को भी साथ में हाथ में लेना पड़ेगा, क्योंकि हमारे भी स्पेसिफिक प्रॉब्लम्स हैं म्यूनिसिपल एरिया में रह करके कि भाई जैसे सर अभी बोल रहे ट्रैफिक का भी है, फिर ड्रेनेज का भी है, किसी के कुछ और प्रॉब्लम्स भी हैं। तो ये चीज़ जो काउंसलर है एक बार वोटिंग के बाद सब गायब हो जाते हैं। तो थिंग इज कि उनको आ करके हमारे साथ बैठ के हमारी प्रॉब्लम को डिस्कस करके फिर जो वो अपना रूल्स बनाए कि हमें अब ऐसे प्रोसीड करना है, जनता को साथ में रख के प्रोसीड करना पड़ेगा। वो जाते हैं फिर वो एक सेट ऑफ रूल्स बना लिए, वो उसी रूल्स को फॉलो करते चले जा रहे हैं, जनता का क्या हो रहा है पता ही नहीं। आज सब कोई फर्स्ट म्यूनिसिपल इलेक्शन से फर्स्ट एजेंडा जो आया था वो था ड्रेनेज सिस्टम ऑफ गैंगटॉक, ड्रेनेज सिस्टम ऑफ गैंगटॉक, द ड्रेन्स आर चोकिंग, ड्रेन्स आर चोकिंग। हुआ क्या है, मेन रोड का ड्रेन्स ठीक हो गए, पर व्हाट अबाउट द ड्रेन्स व्हिच आर द बाय लेन्स? खाली एक मेन एमजी मार्ग तो नहीं, उसके नीचे भी ड्रेन्स हैं, सब कुछ है। तो मतलब वो आपको समझना पड़ेगा उस चीज़ को। एक आपको जनता से पूछना पड़ेगा कि अब हम नेक्स्ट स्टेप कहाँ पे काम करें,
कहाँ पे प्रॉब्लम आ रही है। आफ्टर विनिंग द इलेक्शन एग्जैक्टली जो आप पोस्ट पे आ गए हो, अब आपके पास पावर आ गया है, जो चीज को आप इम्प्लीमेंट कर सकते हो, तो आपको जनता से पूछ करके भी तो इम्प्लीमेंट करना है। ये हम नहीं बोल रहे कि आप अंधेधुंध जनता को फॉलो करो, पर एक उनसे भी तो उनका राय पूछो, उनसे पूछो उनकी कहाँ प्रॉब्लम आ रही है, तो उससे क्या होगा ना, उनका वर्किंग भी बेटर होगा मेरी समझ में। ज्यादातर के देखिन्छ भने पञ्चायत या काउन्सिलरहरूको काम म्याक्सिमम रिकमेन्डेसनमा सीमित रहेको हामीले पाएका छौँ है। कि यो मात्रै इम्पोर्टेन्ट काम हो रिकमेन्डेसन सर? त यहाँ मैले भने नि डुप्लिकेसीले गर्दाखेरि मतलब काम राम्रोसँग गर्नु पाएको पनि छैन। र यसपालि चाहिँ रे अफ होप चाहिँ के छ भने चाहिँ हाम्रो अहिलेको मुख्यमन्त्री घोले साहबसँग पनि यो विषयमा हामी कतिवटा कुरा डिस्कसहरू हुने गरिन्छ र त्यसमा पनि उहाँको विचार यसो बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ एकदम ओपन कहाँबाट हुन्छ विच एभर वे इज द बेस्ट त्यही अप्नाउने, पार्टी पोलिटिक्स भन्दा ठुलो लिएर चाहिँ गान्तोकलाई चाहिँ जो छ त्यसलाई अझै सम्हालेर लाने, यसको लागि चाहिँ जो हाम्रो तर्फबाट गर्नुपर्ने भनेर उहाँको जुन चाहिँ एउटा क्लियर एउटा विचार देख्दाखेरि मलाई पनि धेरै खुसी लाग्छ। किन अब चाहिँ हुन्छ भनेर हामी एउटा आशा राख्न सक्छौँ। तपाईहरु तीनैजना एमजी मार्गबाट हुनुहुन्छ है। विशेष गरी एमजी मार्ग एउटा टुरिस्ट स्पट बनिसकेको छ र यसलाई टुरिस्टहरू एउटा सिर्फ एमजी मार्ग हेर्न मात्रै पनि आउने गरेको हामीलाई थाहा छ है। यसमा कस्तो प्रकारको मिन्स एउटा नयाँ काम गरिनुपर्ने जस्तो लाग्छ तपाईलाई? किनभने यो जीएमसीको अन्डरमा पर्छ, यो इलेक्सन पछाडि गरिनुपर्ने काम हुनसक्छ। एमजी मार्ग अहिले हुनु त टुरिस्ट हब बनिएर गएको छ। विशेष गरिकन जुन एउटा यो वकिङ स्ट्रिट जस्तो बनाएर गर्दाखेरि चाहिँ यो एकदमै प्रचार प्रसार भएको छ, नेसनल लेभलमा इन्टरनेसनल लेभलमा पनि भएको छ। र यो टुरिस्टहरूको फ्यासिलिटिजहरूलाई चाहिँ हामीहरूले अझै अब कस्तो प्रकारले बढाउन सकिन्छ, पार्कहरू बनाएर हुन्छ कि बा अब हुनु त कमी लाग्छ? किनभने जुन थियो पहिला बनिएको छ है, यसमा के थपिनु पर्ने जस्तो लाग्छ? यसमा थपिनुपर्ने अब प्रोपर तपाईँको एउटा त यो गाडीको प्रब्लम छ, यो गाडीको प्रब्लम ट्राफिक प्रब्लम छँदैछ। अब अहिले छाङ्गु बाबा मन्दिर जाँदाखेरि टुरिस्ट जुन पिक सिजन छ त्यसमा अब 1700 1800 2000 गाडीसम्म हुन्छ। गाडीको लाइन निकै लागेर टाढै लागेर जान्छ। गर्दाखेरि यसमा अब हामीहरूले बाटोघाटोको त्यो ट्राफिकहरू पनि हेर्नुपर्ने छ। र तपाईँको होटल्सहरू त बढेकै छ, त्यसमा होटल्सहरूमा कमी छैन। र तपाईँको गाडीहरूको पनि हाम्रोमा ट्याक्सी गाडीहरूको पनि क्वान्टिटी बेसी नै छ, यसमा कमी छैन। र अब यसमा टुरिज्मलाई चाहिँ बढावा दिनुको लागि नयाँ अब हामीहरूले के जस्तो प्याराग्लाइडिङहरू जस्तो भयो, जस्तो अरू हामीहरूले कस्तो प्रकारले एन्टरटेन गर्नु सकिन्छ त्यो अब त्यतातिर हामीहरूले स्टडी गरेर त्यो हामीहरूले एन्करेज गर्नुपर्छ, बढावा दिनुपर्छ। सर के भन्नुहुन्छ? विशेष गरी एमजी मार्गमा के नयाँ सुधार ल्याउन सकिन्छ? स्यानिटेसनको पनि अलिकति प्रब्लम देखा परिरहेको छ, सरसफाइमा पनि यसमा के भन्न चाहनुहुन्छ? एमजी मार्ग चाहिँ यस्तो जग्गा हो अब जहाँ चाहिँ कतिवटा बढाउनु घटाउनु लिमिटेड यहाँ चाहिँ चान्सेस छ, किनभने थुप्रै बनाइसकेको बिल्डिङ तोड्नु भएन। त यही उसमा चाहिँ मेरो पहिलादेखि नै सुझावहरू थियो, मेरो एउटा सोच पनि थियो। अन्त अहिले चाहिँ यही उसमा चाहिँ विशेष टाइटानिक, अस्ति पनि मैले त्यहाँ कन्भर्सेसनमा भनेको थिएँ, टाइटानिक जुन चाहिँ पार्क छ, टाइटानिक गार्डन छ, टाइटानिक जुन जग्गा छ अहिले एमजी मार्गको त्यहाँ कुनामा, र टुरिस्ट इन्फर्मेसन सेन्टर जुन चाहिँ छ, टुरिस्ट इन्फर्मेसन सेन्टर चाहिँ अब यहाँ छ, यो बिचमा छ। त त्यसलाई चाहिँ चट्टै उडाएर चाहिँ डल्लै त्यो एरिया चाहिँ एक्सपान्ड गरेर त्यसलाई अझ उँधो पनि तानेर हाइवेको छेउदेखिको यसरी पिलर लगाइकन चाहिँ ठुलो एरिया बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा मजाको एउटा इभिनिङ स्क्रोलको एउटा जग्गा बनिन्छ। जस्तो फ्लावर सो हामी माथि गर्छौँ, त त्यो यहीँ नै भयो भने अनि अरू पनि कुनै पनि चिज जस्तो हाम्रो इभन यहाँ लोकल भाइ बहिनीहरू गाउने नाच्ने यस्तो ट्यालेन्टहरू थुप्रो छ। अनि उनीहरूले पनि टाइम टु टाइम त्यहाँ चाहिँ एउटा त्यसको साइडमा चाहिँ एउटा ठुलो एउटा स्टेज पर्मानेन्ट एकदम प्यारिसको जस्तो रेडिमेड त्यतिकै बस्छ, उनीहरूले पर्फर्म गर्नुसक्छ। र त्यो खालको त्यहाँ चाहिँ अब पोलिटिकलहरू र्याली पोलिटिकल मिटिङ नगरिकन अरू सोसियल जस्तो हाम्रो अब यो पङ्गलाप्सोल मनाइन्छ, भानु जयन्ती मनाइन्छ, थुप्रो यस्तो ओकेजनहरू छ नि, हाम्रो यो रथ यात्राहरू हुन्छ होइन, दसैँ तिहारको एकदम चाड हुन्छ। त्यति बेला चाहिँ यो चाहिँ त्यहाँ चाहिँ त्यति खालको चाहिँ एम्युनिटिज कन्ज्युम गर्नु सके भए पनि लास्ट चान्स चाहिँ यही एउटा छ। अब त्यो पनि ओकुपाई भएपछि चाहिँ त्यहाँदेखि चाहिँ मतलब गान्तोकमा चाहिँ कहीँ पनि हामीले एक ठाउँ गरेर लामो सास फेर्नु पऱ्यो भन्दाखेरि चाहिँ भेरी बिग प्रब्लम छ, किनभने यहाँ चाहिँ चान्स नै छैन। र यति हो त्यो जुन चाहिँ
टाइटानिकलाई चाहिँ अस्ति हामीले मुख्यमन्त्री उहाँकोमा पनि यो कुरा डिस्कस हुँदाखेरि उहाँ एकदम पोजिटिभ हुनुहुन्छ र म चाहिँ होपफुल छु कि यसपालि चाहिँ त्यहाँ चाहिँ हुन्छ केही एउटा डेभलपमेन्ट चाहिँ जसले चाहिँ हाम्रो एउटा सोचेको हामी कतिले नसोचेको पनि त्यहाँ चाहिँ एकदम ड्रिम एरिया ड्रिम एउटा नयाँ इन्फ्रास्ट्रक्चर त्यहाँ थपियो भने अझै थप ब्युटिफाई हुने तपाईँ भन्नुहुन्छ। अहिले आएर सेनिटेसनमा पनि अलिकति काहीँ समस्याहरू देखिरहेको छ है। महिलाहरू हामीले सडकमा त्यतिकै गाडी नआइकन उहाँहरूले थुपारेर गएकोहरू पनि हामी देखिरहेका छौँ र जुन टाइमिङ छ महिला लिनु आउने जुन इम्प्लोयहरू हुनुहुन्छ उहाँहरूको पनि एउटा टाइमिङमा फेरबदल भएकोले गर्दाखेरि अलिकति यो सेनिटेसनमा समस्या देखा परेको हामीले पाएका छौँ है। यसलाई के भन्न चाहनुहुन्छ? त यसको हामीले अब नर्मल्ली समस्या मात्रै भन्छौँ त त्यसको हल पनि बताउन सक्नु पऱ्यो हामीले नि सजेसनहरू जरुरत छ भने। मेरो सुझाव चाहिँ के छ भने जुन चाहिँ महिला बोक्ने गाडी जुन चाहिँ छ त्यो गाडीहरूलाई चाहिँ ट्राफिक रुल्समा आउनु भएन नि, त्यो त एसेन्सियल उसमा आउँछ, एसेन्सियल आइटममा आउँछ। र विशेष फेरि यो गाडीले गर्दा भने अरू ट्रान्सपोर्ट पनि बन्द होस्। यहाँ चाहिँ महिला राख्ने ठाउँ चाहिँ गभर्मेन्ट अब ठाउँमा जहाँ जहाँ पोसिबल छ त्यहाँ चाहिँ एरिया चाहिँ ओगटी राखेर चाहिँ त्यसलाई चाहिँ सेपरेट गरेर त्यो गाडी पार्क गर्दा पनि अरूले पनि डिस्टर्ब नहुने खालको हाइवेको साइड बाई साइड अझै जग्गा छ नि त कतिवटा ठाउँमा गभर्मेन्टकै जग्गा छ कसको छ अझै त्यहाँ हुनसक्छ। त्यो भयो भने चाहिँ ट्राफिक जामको बिहानदेखिको एउटा प्रब्लम यही छ। अनि त्यहाँदेखि तपाईँको विशेष अर्को चाहिँ के छ भने चाहिँ तल 6 माइलमा जस्तो बाई स्कुल छ, बाई स्कुल एउटा डुइङ गुड राम्रो छ। एउटा मेन कन्जेसन एउटा त्यहाँ हुन्छ हाम्रो ट्राफिक जाम कहीँबाट आउँदा पनि केही। अब त्यहाँ चाहिँ मेरो सुझाव चाहिँ के छ भने चाहिँ त्यो जुन चाहिँ गाडी जुन नानीहरू स्कुल पुऱ्याउनु आउँदैछ नि त उनीहरूले बाटोमै किन नानी बाटोमा क्रस हुँदा गाडीले एक्सिडेन्ट हुने डर पनि छ। उनीहरूको ग्राउन्ड छ नि त, त्यो गाडी चाहिँ ग्राउन्डसम्म एलाउ गरोस् न। माथि ग्राउन्डमा उतार्यो भने त एकदमै नानीले पनि सेफ हुन्छ होइन, पब्लिकलाई पनि कन्भिनियन्स राम्रो हुन्छ। अन्त ग्राउन्ड खाली बसिरहेको छ तलको तलै उतार्नु केही कामै थिएन, त्यो एउटा भयो। अनि अर्को चाहिँ यो जुन चाहिँ हाम्रो यो अब हुन्छ अब थुप्रै रोडहरू अहिले कनेक्टेड टु गान्तोक थुप्रै भइराखेको छ। त्यहाँ चाहिँ हाम्रो एउटा यो जस्तो ट्याक्सीहरू बस्ने ठाउँ चाहिँ अहिले पनि त्यति उ भएको छैन। कोही ठाउँमा 1 एट अ टाइम लेखिरहेको हुन्छ, 1 को छोडेर अहिले त 5-6 नै लाइन भइसकेको छ। किन जग्गा भरेर कहाँदेखि कहाँ पुग्यो। बिगिनिङ फ्रम रानीपुल मेफेयरकै छेउमा पहिला त एउटा ट्याक्सी पनि हुँदैन थियो, अहिले त्यहाँ एउटा ट्याक्सी स्ट्यान्ड नै डेभलप भएको छ होइन। अब टाउन यसरी ग्रो हुँदै जान्छ नि त, त्यहाँ हन्ड्रेड्स अफ ट्याक्सिसहरू त्यहाँ बस्ने गर्छ अहिले। किन उनीहरूको त्यहाँ अब पपुलेसन भयो, मान्छे छ, यता क्यासिनो भयो, 5 स्टार भयो, यो यताउति हुँदाखेरि जङ्सन पऱ्यो। हामीले यो ग्रोथलाई चाहिँ हेरिकन चाहिँ काम गर्नु पऱ्यो नि आज पनि। र यो विशेष यो कर्मचारी जोहरू चाहिँ साँच्चै नै म त एप्रिसिएट गर्छु। किन हामी योगामा त बिहानै उठेर हामी मुभ गरेर हिँड्दा ओर्दा जहिले पनि देखिरहन्छ उहाँहरू एकदम अर्ली इन द मर्निङ नै हुन्छ। त यो गार्बेज बग्ने गाडीको चाहिँ त्यो ट्राफिकको टाइमिङ नगरेर उहाँहरूलाई चाहिँ फ्री छुट नै दिनु पऱ्यो। अनि विशेष गरेर चाहिँ स्टार्टिङ चाहिँ अलिक छिटो गरेपछि छिटै सक्छ नि त। र त्यसले गर्दाखेरि हाम्रो यो गार्बेज सिस्टम पनि हुन्छ। र ड्रेनेजको चाहिँ एमजी मार्गको जुन चाहिँ छ ड्रेनेज जस्तै त्यो यताबाट सिधा गरेको छ, उता बिचको यो उता बग्ने हो कि यता बग्ने यादै छैन। र सेन्टर अफ एमजी मार्गबाट चाहिँ एउटा ड्रेनेज अलिकति हाई उठाइकन चाहिँ त्यो स्लोप हाफ यता हाफ उता गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, चकिङहरू हुँदैन। अन्त यो ड्रेनेज हेज टु बी कभर हुनु पऱ्यो। यो चाहिँ कभर नहुँदाखेरि विभिन्न रोगहरू जन्मिन सक्छ। एकदमै त्यो चाहिँ भयङ्कर अप्ठ्यारो उसमा छ। र यसपालि चाहिँ वान्स फर अल अब गभर्मेन्टको पनि हामी कति डिस्कसनमा यो कुरा पनि डिस्कस गरिएको छ। र यसमा मुख्यमन्त्रीले राम्रो आश्वासन मात्रै होइन, उहाँले जुन घरि छोड्छु भन्ने उहाँले एउटा सङ्कल्प गरे जस्तो लाग्यो। र होपफुली एकदमै राम्रो हुन्छ भनेर हामी आशा राख्छौँ। अब मृदुला अग्रवाल तपाईँ त्यहीँको बासिन्दा हुन्छ है, त्यहाँ कसरी नयाँ कुरा के थपियोस् भन्ने लाग्छ र जुन बनिएको छ यसलाई कसरी हेर्नुहुन्छ? एक तो मैं थुपचुप सर के साथ अग्री करूँगी, जो इनका जो प्रपोजल है वो टूरिज्म वाला एरिया इन्फॉर्मेशन सेंटर को हटा करके, जो हम लोग का पहले भी बात हुआ था, इस पे काफ़ी बार हम लोग डिस्कस कर चुके हैं इस चीज़ को लेकर के। तो वो एक बहुत बढ़िया आइडिया है, क्योंकि जैसे जो टूरिस्ट आते हैं उसमें बहुत बुजुर्ग लोग भी रहते हैं जो ज़्यादा घूम नहीं पाते हैं, तो उनको क्या होता है ना, फिर उनको समझ में नहीं आता है हम क्या करें। तो एक कॉर्नर हो जहाँ पे थोड़ा सा कल्चरल प्रोग्राम हो तो उनके लिए भी टाइम पास और एक उनके लिए इंटरटेनमेंट सॉर्स भी हो जाता है वो। एंड सेकेंडली एक हमको लगता है कि टॉयलेट फैसिलिटीज़ जो है अपना एमजी मार्ग में
उसका अपग्रेडेशन बहुत ज़रूरी है। जो अभी एग्जिस्टिंग है पर दे आर नॉट अप टू द मार्क एज सच, उसको थोड़ा मेंटेनेंस और ये सब चीज़ का देखना पड़ेगा। पे एंड यूज़ है पर उसमें जो फैसिलिटीज़ मिलता है, जैसे टूरिस्ट जाते हैं नीचे तो जो वो वापस आके हमें फीडबैक देते हैं कि नहीं जी वो इतना क्लीन नहीं है, तो इस चीज़ को भी थोड़ा सा हमें उसको मॉडर्नाइज करना पड़े या उसको थोड़ा ठीक करना पड़े या जैसे भी आप कीपिंग करना पड़े, तो उस चीज़ को थोड़ा सा पुल अप करने का दरकार है। ओभरअल यो म्युनिसिपल इलेक्सनको मेन पोइन्ट्स त आइसकेको छ है। अन्तिममा के भन्न चाहनुहुन्छ, तपाईँको पोइन्ट अफ भ्यू के राख्नुहुन्छ दर्शकहरूलाई? अन्तिममा अब अहिलेको काउन्सिलरसँग हाम्रो एउटा धेरै प्रकारको आशाहरू छ, प्रब्लम्सहरू छ बिजनेस कम्युनिटीको विशेष गरिकन। अब यसमा प्रब्लम्सहरूमा जस्तो कि अब मल्टिपल टाइम्स टोल ट्याक्सहरू लाग्दैछ, यसको बादमा तपाईँको ड्रेनेज सिस्टमको पनि प्रब्लम छ। योहरू चाहिँ जुन आइटम्स जुन अब समस्याहरू जुन एक्टिभिटिजहरू हाम्रो काउन्सिलर्सहरूले म्युनिसिपालिटीले सल्भ गर्नुसक्छ त्यो चाहिँ हामीहरूले आशा गरेको छौँ। उहाँहरूले चाहिँ यसलाई चाहिँ अब सिरियसली एउटा लागि परेर यसमा चाहिँ उहाँहरूले सुधार ल्याउनुहुन्छ कि उहाँहरूले ल्याइदिनुहुन्छ कि भनेर एउटै हामीहरूले आशा गरेको छौँ। र एउटा उहाँको कुरा पनि एकदमै म एग्री गर्छु कि कुनै पनि एक्टिभिटिजहरूको लागि अब टाइम टु टाइम कतिवटा कुराहरू हुन्छ, जस्तो कि नयाँ रुल्सहरू जुन बनिन्छ कमर्सियल अब ट्याक्सले पनि जब नयाँ रुल्स बनिँदाखेरि चाहिँ एउटा हाम्रो बिजनेसम्यानहरूलाईसँग सरसल्लाह गरेर कहाँनिर के प्र्याक्टिकल प्रब्लम्सहरू के हुन्छ। अब सबै काउन्सिलर्सहरूलाई एकजनालाई मात्रै थाहा हुँदैन, 10 जनासँग कुरा भयो भने 10 किसिमको कुराहरू निस्किन्छ। आफ्टर अल डिसिजन मेकर इज द गभर्मेन्ट, उहाँहरूले डिसिजन उहाँहरूले नै लिनुहुन्छ। तर एउटा भ्युजहरू आउँछ, ओपिनियन्सहरू आउँछ, त्यो चाहिँ अब पब्लिकबाट टाइम टु टाइम उहाँहरूले चाहिँ लिँदै गर्नुपर्ने हो। यसलाई चाहिँ अब सोसाइटी काउन्सिलर्सहरूले लिँदै गर्नुपर्ने हो। काउन्सिलर्स मिन्स अब हाम्रो अल काउन्सिलर्स, मेयर पनि आउँछ त्यसमा, तपाईँको डिप्टी मेयर पनि आउँछ। र यसले गर्दाखेरि चाहिँ हामीहरूले एउटा बेटर सोसाइटी दिनु सक्छौँ, हामीहरूले एउटा बेटर हामीहरूले इकोनोमी बनाउन सक्छौँ र यो सबैजनाको एउटा हितमा पनि काम हुन्छ, सजिलो हुन्छ र आउने काउन्सिलर्ससँग हामी त्यही आशा राख्दैछौँ। सर के भन्न चाहनुहुन्छ अन्तिममा? र हामी यसपालि अघि मैले भने आशावादी छौँ यसपालि चाहिँ कुछ हुन्छ र यस विशेष काउन्सिलरहरू जो जितेर आउनुहुन्छ उहाँहरूले चाहिँ यो कुराहरूलाई चाहिँ पब्लिकको चाहिँ के छ डिमान्ड त्यो चाहिँ पर्स्यु गरेर अनि पब्लिकसँग टाइम टु टाइम एउटा हामीले चाहिँ डिस्कसनहरू टाइम टु टाइम बसेर इन्टरेक्सनहरू गरेर बुझ्नु भएपछि चाहिँ उहाँहरूले पनि राम्रो अब खास चाहेको चाहिँ के हो त्यो बुझिन्छ। अब यहाँ कान दुखिरहेको छ, यहाँ हातको दबाई लगाएर त भएन नि त। अहिले जो 2 टर्म भइसकेको छ यसलाई कसरी हेर्नुहुन्छ? पास्टको जुन काउन्सिलर सकियो, जुन टर्म सकियो त्यो कामलाई तपाईँ कसरी हेर्नुहुन्छ? उहाँहरूको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? होइन उहाँले पनि नगरेको गरेकै हो, त्यही त अब डुप्लिकेसी भएर चाहिँ पजलमा नै उहाँहरूको टाइम बिते जस्तो लाग्दैछ मलाई। यहाँबाट कुदेर आएर युडिएसडी आउने, युडिएसडीदेखिको यो त्यो मतलब युडिएसडीले पनि कसो के गर्नु भनेर क्लियर केही नहुँदाखेरि चाहिँ यो भएको। र अब यसपालि चाहिँ अब धेरै जिएमसी निकै मेच्योर भयो नि त। अब देख्नु कहाँ के हुनुपर्ने कसो हुनुपर्ने। र अहिले नयाँ गभर्मेन्टले पनि मलाई त्यति चाहिँ अनुभव लाग्छ, त्यति चाहिँ विचार लाग्छ, त्यति मैले देखेको छु कि अब आउँदोमा चाहिँ यहाँ चाहिँ साँच्चीकै एउटा फङ्सनिङ बडी गरेर उहाँहरूले चाहिँ एकदम राम्रो काम चाहिँ गर्नु सक्छ भन्ने चाहिँ मलाई आशा छ। किनभने गभर्मेन्ट पोजिटिभ छ, यता जितेर आउने पनि पोजिटिभहरू छ होइन। ओके, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिम तपाईँको? अंत में ये बोलेंगे कि सबको साथ लेके चल के देखे भी बेटर होगा। वही है चीज़, एक अकेला थक जाता है कहीं पे आके, वो भी अटक ही जाएंगे क्योंकि अकेले वो डिसीजन नहीं ले पाएंगे। वो हमें कुछ बोलेंगे करने और हमें चाहिए कुछ और। तो वही है वो जो हिंदी की कहावत है ना कि एक अकेला थक जाता है, मिलके साथ निभाना। तो वही चीज़ है, अगर वो सबको साथ लेके चलेंगे दे विल डू ट्रेमेंडस वर्क। ये लोग सब काम करने वाले हैं और बढ़ के करेंगे। थ्याङ्क यू सो मच तपाईँ तिनैजनालाई हामीलाई समय दिनुभएकोमा। तपाईँले अहिले सुन्नुभयो विशेष गरी भोटर्स पोइन्ट अफ भ्यू योपालिको म्युनिसिपल इलेक्सनलाई कस्तो प्रकारले हेरिरहेका छन् र काउन्सिलरहरूले विशेष गरी गर्नुपर्ने काम के रहेको छ यो बारे पनि तपाईँले उहाँहरूको मन्तव्य सुनिसक्नु भएको छ। र यस्तै प्रकारको अन्य अन्तर्वार्ताहरू, अन्य डिस्कसनहरू लिएर तपाईँहरू समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ। सहयोगी सेरप पालदेन भुटियाको साथमा कविता शर्मा।